हार्दिक स्वागत अनि नमस्कार श्रोता। यति बेला यहाँहरू सुन्दै हुनुहुन्छ आवाज विहीनहरूको आवाज रेडियो मिरमिरे 89.4 मेगाहर्जमा कार्यक्रम इन्स्पायरिङ ओल्ड। कार्यक्रमको साथमा छु म प्रतीक्षा आचार्य र यो आवाजलाई तपाईको रेडियो सेटसम्म पुर्याउनका लागि प्राविधिक कक्षबाट सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र मदन कार्कीले। यो कार्यक्रम तपाई हरेक बिहीबार 9 बजेदेखि 9:30 बजेसम्म सुन्न सक्नुहुनेछ। साथै यो कार्यक्रमलाई www.radiomirmire.com.np लगइन गरेर विश्वको जुनसुकै ठाउँमा रहेर पनि एकैसाथ सुन्न सक्नुहुनेछ। आदरणीय श्रोता, यो कार्यक्रमको मुख्य उद्देश्य उत्प्रेरणा प्रदान गरोस् भन्ने नै हो। त्यसैले त यस कार्यक्रममा विभिन्न सेक्टरका सफल व्यक्तिहरूलाई निम्ताउने गर्छौं, जसले लामो संघर्ष गरेर सफल हुनुभएको हुन सक्छ। त्यस्ता व्यक्तिहरूको उहाँहरूले गर्नुभएका गतिविधिमा केन्द्रित रहेर कुराकानी गर्नेछु। आजको कार्यक्रममा झापाको बुधबारे गाविसमा जन्मिनुभएका झोला चलचित्रका निर्देशक यादव कुमार भट्टराई हुनुहुन्छ, जो विगत लामो समयदेखि चलचित्र क्षेत्रमा आबद्ध हुनुहुन्छ। उहाँले थुप्रै नेपाली म्युजिक भिडियोमा पनि निर्देशकको रूपमा काम गर्नुभएको छ। आज उहाँसँग चलचित्र झोला तथा समग्र चलचित्र र उहाँको संघर्षमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम स्वागत छ यहाँलाई। धन्यवाद प्रतीक्षाजी। आजकल तपाईको दिनचर्या कसरी बितिरहेको छ? अहिले त चलचित्र झोला देशभर प्रदर्शन भइरहेको छ। यो सती प्रथामा आधारित चलचित्र झोला कृष्ण धारावासी दाजुको कथामा निर्माण गरिएको हो। यसले महिला हिंसामाथि हुने चरम हिंसाको बारेमा दर्शाउँछ र यही चलचित्रलाई अहिले हामीले देशभर रूपमा प्रदर्शन गरिरहेका छौं। कृष्ण धारावासीको चर्चित कथा झोला जुन तपाईले निर्देशन गर्नुभएको छ, के उद्देश्य राखेर चाहिँ चलचित्र निर्माण गर्नुभएको यहाँले? पहिलो त हाम्रो व्यवसायको उद्देश्य नै हो। चलचित्रलाई व्यावसायिक रूपमा नै सफल बनाउन सकिन्छ भन्ने उद्देश्यले नै हो। किनकि अर्को उद्देश्य चाहिँ भनेको एउटा सामाजिक सन्देश दिनु पनि हो। जस्तो आजभन्दा 100 वर्ष अगाडिको महिलाले भोग्नु परेको सती प्रथाको प्रसंगलाई उठाएर हामीले अहिलेको समाजमा विद्यमान रहेका महिला हिंसाको विषयमा सम्पूर्ण दर्शकहरूको ध्यान आकृष्ट गरेका छौं र त्यो हिंसाको विरुद्ध उभिन आह्वान गरेका छौं। त्यसैले यो चलचित्र चाहिँ वास्तवमा दुई उद्देश्यले निर्माण गरिएको, एउटा व्यावसायिक र अर्को सामाजिक। पछिल्लो समयमा चलचित्र झोला एकदमै चर्चित भएको छ र नेपाली चलचित्र झोला र अरू चलचित्र भन्दा चाहिँ फरक र उदाहरणीय कसरी छ? अब मूलत खास गरी अन्य चलचित्रहरू भन्दा यो चलचित्र कथाको जुन हामीले विषयवस्तु र कथा उठाएका छौं, त्यो विषयवस्तु र कथा पनि अत्यन्त शक्तिशाली छ। र सँगसँगै अर्को कुरा, हामीले चलचित्रलाई जुन ढंगले प्रस्तुत गरेका छौं, एउटा मौलिक नेपाली तरिकाले, जस्तो आम चलचित्रमा हुने जस्तो धेरै जस्तो प्रसंगहरू, दृश्यका द्वन्द, प्रेमका दृश्यहरू, गीतका दृश्यहरू र बढी कल्पना पस्कने खालका चलचित्रमा जुन मसलाहरू प्रयोग गरिन्छ, त्यो भन्दा बिल्कुल हटेर आजभन्दा 100 वर्ष अगाडि समाजमा विद्यमान रहेको सती प्रथा र त्यो समाजले महिलामाथि गर्ने एउटा विभत्स कारुणिक चित्कारलाई चाहिँ चलचित्र झोलामा हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौं, जसले हामीले अन्य चलचित्रमा नपाउने कुरा जस्तो आजभन्दा 100 वर्ष अगाडिको परिवेश जुन हामी अहिले कल्पना गर्न पनि गाह्रो हुन्छ, भेट्ने त कुरै गरौं छोडौं, त्यसभित्र रहेका सामाजिक संरचनाहरू, अझ मूलत त्यसमा पनि त्यसको परिवेश, त्यस बेलाको समाजमा महिलामाथि गरिने दुर्व्यवहारको विषय भएको हुनाले पनि चलचित्र झोला चाहिँ एउटा फरक चलचित्र छ। त्यस्तो के कुरामा ध्यान दिनुभयो यहाँले र यति फरक भयो चलचित्र? अब यो कथाको मूल मर्म जुन छ त्यसलाई हामीले कहिले पनि मर्न दिनौं। विशेष गरी त्यो 100 वर्ष अगाडिको परिवेश निर्माण गर्ने कुरामा त्यसबेला आवश्यक पर्ने, त्यो परिवेश निर्माण गर्न आवश्यक पर्ने सामग्रीहरू, वेशभूषाहरू, त्यतिखेर मानिसहरूले बोल्ने बोलीचालीका तरिकाहरू, त्यतिखेर समाजमा चलेका संस्कृतिहरू जस्ता कुरालाई झल्काएका छौं। अब जसको कारणले गर्दाखेरि चाहिँ चलचित्र झोलालाई एउटा राम्रो खालको नेपाली चलचित्र बनाउन चाहिँ सहयोग गरेको। अहिले चलचित्र बनाउँदा चाहिँ धेरै निर्माता निर्देशकहरूले चाहिँ कि अब लभ स्टोरीमा बेस भएर गर्नुभएको हुन्छ, कसैले कमर्सियल टाइपको गर्नुभएको हुन्छ, चाँडै पपुलर पनि भएको हुन्छ हैन। तर तपाईले किन यो अलग खालको जुन 100 वर्ष पहिलाको हैन जुन एउटा लेखकले लेखेको कथालाई नै आधारित बनाएर किन यो चलचित्र निर्माण गर्नुभयो त? मूलत अहिले चलचित्र भन्ने बित्तिकै केही प्रेमका दृश्य, केही द्वन्द्वका दृश्य, केही गीतहरू राखेर एउटा आम किसिमको चलचित्र बनाइन्छ। तर अब वास्तवमा आजभन्दा 100 वर्ष अगाडिका कुरालाई, इतिहासलाई कोट्याउने, अर्थात्
मौलिक नेपाली विषयमा वस्तुमाथि मौलिक किसिमले चलचित्र निर्माण गर्ने क्रम रहेन। फेरि पनि हामीले धेरै समीक्षकहरू, पत्रकारहरू र दर्शकहरूबाट के प्रतिक्रिया सुन्ने गरेका छौँ भने नेपाली चलचित्र बन्दैनन्, नेपाली चलचित्र राम्रा नेपाली चलचित्र नबनेकै कारणले गर्दाखेरि हामी दर्शक हलमा गएका होइनौँ भन्ने मैले पनि सुनेका थिएँ। मैले आफूले पत्रकारितासँग रहेर काम गर्दा पनि त्यो अनुभूत गरेको थिएँ। मैले कतिपय ठाउँमा त्यो कुरा अभिव्यक्त पनि गरेको छु। तर त्यही भएर पनि हामीले चाहिँ वास्तवमा अहिलेसम्म यस्तो मौलिक नेपाली विषयवस्तुमाथि मौलिक कथामा मौलिक किसिमले चलचित्र नबनाएको कारणले गर्दा नि हामीले बनाउनु परेको भन्ने हामीले लाग्छ। तपाईँले यो सुटिङको तयारी चाहिँ कहाँ र कसरी गर्नुभयो त? सुटिङको तयारी, हाम्रो तयारीको क्रम जस्तो स्क्रिप्ट लेख्ने काम नै हामीले 1 वर्ष लगायौँ। त्यसपछि अन्य विषयहरूमा यसका ऐतिहासिक, सांस्कृतिक, सामाजिक र त्यतिखेरको तत्कालीन समाजको बारेमा चाहिँ मानवशास्त्रीय दृष्टिकोणहरू सम्पूर्ण दृष्टिकोणबाट अध्ययन गर्ने काम गर्यौँ। त्यसलाई पनि हामीले 1-2 वर्ष समय लगायौँ। त्यस्तै गरी छायाङ्कन स्थल भनेको वास्तवमा एउटा गाउँको परिवेश, आजभन्दा 100 वर्ष अगाडिको गाउँको परिवेश पाउनु त्यति सहज छैन। अहिले हामीले धादिङको धुवाकोटमा त्यो प्राप्त गर्यौँ, तर त्यसलाई खोज्न पनि हामीलाई टाइम लाग्यो। त्यस्तै गरी चलचित्रमा विभिन्न किसिमका अप्ठ्यारा दृश्यहरू छन् जसलाई दिन कलाकार तयार हुनुपर्ने खालका दृश्यहरू पनि हामीले त्यसलाई एउटा कलात्मक ढङ्गले प्रस्तुत गर्नुपर्ने थियो, त्यसको तयारी थियो। त्यस्तै गरी कलाकारहरू छनौट गर्नु पनि अहिलेको अवस्थामा सबभन्दा ठुलो चुनौती थियो हामीलाई त्यो बेलामा, किनभने त्यो पात्र अनुसारको, त्यो परिवेश अनुसारको। र अर्को सबभन्दा ठुलो चुनौती त अझ हामीले के बेर्यौँ भने यो फरक खालको चलचित्र बनाउन खोज्दाखेरि यसमा लगानी गर्ने मान्छेको पनि समस्या देखियो र लगानी जुटाउन पनि हामीलाई एक हदसम्म निकै कठिन भएको थियो। तपाईँले यो चलचित्र निर्माण गर्दा कतिको चुनौतीहरू सामना गर्नु पर्यो त? धेरै चुनौती गर्नु पर्यो। अहिले भर्खरै तपाईँलाई मैले भनिरहेको थिएँ, वित्तीय रूपमा उठाउन पनि, फाइनेन्सियली रूपमा हामीले पैसा उठाउन पनि गाह्रो भयो। तर अब त्यो एउटा त्यो पाटो रह्यो भनेदेखि अब यी पुराना परिवेशहरू निर्माण गर्नु अर्को ठुलो चुनौतीको कुरो थियो। सँगसँगै चलचित्रलाई एउटा मौलिक रूपमा प्रस्तुत गर्न आधारभूत आवश्यकताहरू, जुन आधारभूत कुराहरू हुन्छन्, त्यो कुरो प्रस्तुत गर्दाखेरि अन्य विभिन्न किसिमका समस्याहरू आए। त्यसलाई त्यतिखेरको परिवेश निर्माण गर्न आवश्यक पर्ने सामग्रीहरू हुन्छन्, त्यतिखेर प्रयोग गरिने विभिन्न उपकरणहरू भए, त्यतिखेर आवश्यक पर्ने दैनिक उपभोग्यका सामानहरू अर्थात् त्यतिखेर प्रयोग गरिने भाँडाकुँडाहरू, ओड्ने ओछ्याउने, यी कुराहरूको के थिए भन्ने कुरा नै पाउन गाह्रो छ। किनभनेदेखि त्यतिखेरको वास्तवमा मैले एउटा अनुभूत गरेको चलचित्र झोलाबाट के अनुभूत पनि गरेँ भने इतिहास लेख्दाखेरि त्यतिखेर तत्कालीन शासकहरूको बारेमा, त्यतिखेर राज्य शक्तिका बारेमा र त्यो समय र त्यो ठाउँहरूको बारेमा मात्र इतिहास लेखिँदो रहेछ। अब गाउँको एउटा सुदूरपूर्व अथवा सुदूरपश्चिम ग्रामीण परिवेशका सर्वसाधारणका आम नागरिकका कथाहरू अर्थात् त्यतिखेरको इतिहास कहिले लेखिँदो रहन्छ। त्यतिखेर मैले यो चलचित्र झोलाको कथालाई अनुसन्धान गर्ने क्रममा चाहिँ त्यो कुराहरू अनुभूत गरौँ र त्यो एउटा आफैमा अर्को ठुलो चुनौती थियो। र ती कुराहरूलाई हामीले वास्तवमा अहिले भन्ने पनि गरेका छौँ। त्यो विभिन्न किसिमका अप्ठ्यारा चुनौतीहरूलाई सामना गर्ने क्रममा इमान्दार रूपमा सामना गर्दै जाँदाखेरि चलचित्र झोला एउटा राम्रो बन्न पुगेछ भन्ने कुराको निष्कर्ष पनि हो हाम्रो। यो चलचित्र हेर्दा अब जुन त्यो 100 वर्ष पहिलाको समयलाई होइन यथार्थ चित्रण गरिएको छ होइन। अब त्यो लाइटहरू देखेर थोरै उज्यालो होइन त्यस्तो टाइपको छ। यो तपाईँले कस्तो आर्टिफिसियल लाइटको युज गर्नुभयो या कसरी गर्नुभयो? अब यसमा हामीले मूलत यो चलचित्रलाई हामीले जब परिकल्पना गरिसकेपछि हाम्रा छायाकार दीपक बज्राचार्यसँग हामीले छलफल गर्यौं र यसलाई एउटा कलरमा, एउटा कलर टोनमा लाने खालको हाम्रो निर्णय गर्यौं, किनभने त्यसले एउटा इन्टरनेसनली यसको एउटा अर्थ पनि रहने थियो। सँगसँगै हामीले त्यो कुरालाई जीवन्तता दिन, त्यो समयलाई प्रतिनिधित्व गर्न, त्यो बेला को जस्तो परिवेश हो भन्ने कुरो अनुभूत गराउनको लागि त्यही किसिमको प्रकाश व्यवस्थापन गर्न जरुरी थियो, जसको लागि हामीले धेरैभन्दा धेरै चाहिँ लाइट, हामीले नेचुरल लाइटलाई नै प्रयोग गर्न खोज्यौं। तर त्यो सबै कुराहरू नेचुरल लाइटबाट मात्रै एक्सपोज नहुने, नदेखिने हुनाले कृत्रिम लाइट हामीले प्रयोग गर्यौं। तर कृत्रिम लाइटलाई प्रयोग गर्दा पनि त्यो नेचुरल अनुभूत, प्राकृतिक रूपमा नेचुरल अनुभूत गर्छ। मान्छेले, दर्शकले हेर्दाखेरि त्यो दृश्यहरू हेरिराख्दाखेरि चाहिँ यो चाहिँ कृत्रिम लाइटहरू प्रयोग गरिएको छैन भन्ने अनुभूत हुन्छ। जस्तो एउटा उदाहरणको लागि हामीले टुकीको बढी प्रयोग गरेका छौँ, दियालोको बढी प्रयोग गरेका छौँ। अब दियालोको प्रकाशले जुन किसिमको उज्यालो त्यो कोठामा देखिन्छ हामीले नर्मल आँखाले हेर्दा, त्यही स्तरले चाहिँ आउने गरी, त्यही किसिमको देखिने गरी चाहिँ हामीले कृत्रिम लाइटहरू प्रकाशहरू व्यवस्थापन गरेका छौँ। त्यसैले हामीले भन्ने गरेका छौँ कृत्रिम लाइटको प्रयोग गरेर नेचुरल लाइट निकालेर चाहिँ चलचित्र छायाङ्कन गर्नुभयो। हजुर,
यो झोला चलचित्र माघ 24 गतेदेखि चाहिँ देशभर रूपमा अब प्रदर्शन भयो होइन। कुनै पनि चलचित्र रिलिज हुँदा दर्शकहरूबाट प्रतिक्रियाहरू त आइहाल्छ, तर अहिलेसम्म यहाँले कस्तो प्रतिक्रिया पाउनु भएको छ दर्शकहरूबाट चाहिँ? हामीले विशेष गरी प्रत्यक्ष रूपमा दर्शकहरूसँग भेटघाट हुँदा र उहाँहरूले सार्वजनिक रूपमा आफ्नो सोसियल नेटवर्क हुँदै एक्सप्रेस गर्नुभएका प्रतिक्रिया हेर्दा अनि सँगसँगै हाम्रा वरिष्ठ दाजुहरू, अग्रज पत्रकारहरू, चलचित्र पत्रकार साथीहरूले चलचित्रलाई हेरिसकेर जुन किसिमले अत्यन्त सकारात्मक प्रतिक्रिया दिनुभयो, त्यसको त्यो चाहिँ हेर्दा त्यो चाहिँ सबै एउटा मापदण्ड नै बन्न पुग्यो। अहिलेसम्म जति पनि दर्शकहरूले चलचित्रलाई हेर्नु भएको छ उहाँहरूले सकारात्मक दिनुभएको छ। असाध्यै अब तपाईँ यो कमी कमजोरी भयो भनेर त्यो नकारात्मक पनि त्यस्तो केही आएको छ निश्चित रूपमा। किनभनेदेखि हामीले पूर्ण रूपमा काम गर्यौं भनेर बोल्नु त्यति उचित हुँदैन, किनभने हामी नेपाली परिवेशमा, नेपाली स्थितिमा, नेपाली बजेटहरू धेरै कुराहरूमा चाहिँ फरक पार्छ। ती कुराहरूले हामीले सम्झौता गरेका छौँ। यद्यपि चलचित्रको मर्म र भावनालाई हामीलाई मर्न दिइनौँ, जसको कारणले गर्दा दर्शकहरूको प्रतिक्रिया रह्यो। र अहिलेसम्म तपाईँ भन्नुहुन्छ यो चलचित्र यस अर्थमा पनि फरक रहिरहेछ कि यो चलचित्र हेर्न जाँदा मान्छे गोजीमा रुमाल बोकेर गइरहेथ्यो भनेर प्रतिक्रिया दिनुहुन्छ उहाँहरू। अनि यसको मतलब चाहिँ के भने दर्शकहरू रुन हलसम्म जाँदै हुनुहुन्छ। यो बहुत एउटा शक्तिशाली कुरो हो। हुन त अब कृष्ण धारावासीको चर्चित कथा पढ्ने र नसुन्ने मान्छे कमै होलान्, पढ्दा र सुन्दा पनि रुनुहुन्छ भने एउटा राम्रो किसिमले बनेको चलचित्र, त्यसमाथि त्यो कथामाथि बनेको राम्रो किसिमको चलचित्रले त मान्छेलाई नरुवाउने कुरै भएन। त्यो स्वाभाविकै हो रुमाल गोजीमा बोकेर जानु। तर मान्छेले आम चलचित्रप्रति मान्छेको बुझाइ छ, चलचित्रमा चाहिँ मनोरञ्जन मनोरञ्जन हुनुपर्छ चलचित्र हेर्दा भन्ने मान्छेको प्रतिक्रिया हुन्छ। तर हाम्रो गजब के छ भने एउटा अद्भुत अनुभूत के गरिरहेको छ, मान्छे रुन तयार भएर हलमा जानुहुन्छ, रुनुहुन्छ अनि फर्किनुहुन्छ। र त्यसले जुन रुनु मात्रै होइन हलभित्र त्यहाँ जे कुरो प्राप्त गर्नुहुन्छ, जे अनुभूत गर्नुहुन्छ, त्यो जीवनमा आफूलाई एकदमै त्यो कुराले चाहिँ घचघच्याउने, पटक पटक घचघच्याइरहेको कुरा दर्शकहरूले गर्नुहुन्छ र त्यति प्रभावशाली बनेको छ होइन। त्यसकारण यो एउटा शक्तिशाली चलचित्रको रूपमा चाहिँ आएको। यो चलचित्रहरू चाहिँ अब हरेक अब निर्देशकहरूले चाहिँ होइन न्यू टेस्टमा अब नयाँ नयाँ दिन खोज्नुहुन्छ। तर तपाईँले होइन पहिला कतै पढिसकेको एउटा कृष्ण धारावासीले लेखेको त्यो कथाको आधारित गरेर गराउनु भयो त्यो चलचित्र। सुरुमा चाहिँ यो गराउँदाखेरि म असफल हुन्छु कि कतै सुनिसकेको श्रोताहरूले चाहिँ यो चासोको रूपमा लिइदिनुहुन्न कि भन्ने त्यस्तो थियो कि नै तपाईँलाई सुरुमा? प्रतीक्षाजी एउटा कुरा क्लियर हुनुहोस् है, तपाईँलाई म सामान्य रूपमा एउटा उदाहरण छु। सती प्रथाको बारेमा हामीले सुनेका हौँ, हामीले इतिहासमा पढ्यौँ पनि, हामी इतिहासका विद्यार्थी हौँ, हामीलाई सबैलाई यो कुरो थाहा पनि थाहा छ। यदि इतिहास नपढेको मान्छेले पनि सुनेको छ। तर त्यति सुन्दै पनि चलचित्र निर्माण हुनु अघिको अवस्थामा कथालाई एउटा सती प्रथाकै कथालाई फेरि हामीले मन परायौँ, सुनिसकेको प्रसङ्ग थियो। अब त्यो कथा पढ्दा र सुन्दा हामी त्यसलाई एउटा चाहिँ स्वीकार्यौँ, त्यो मन परायौँ। त्यसपछि अब चलचित्रमा आउँदा त्यो त अझ शक्तिशाली भएर आयो होइन। आउँछ अब यो आउँछ भने हाम्रो कन्फिडेन्स हुन्छ। मैले आजभन्दा 12 वर्ष अगाडि यो कथा पढेको हुँ, समकालीन साहित्यमा यो कथा पढ्ने बित्तिकै मैले चलचित्र पढेको भन्दा पनि भिजुअलले मान्छेलाई अझ क्लियरिफाई गरिदियो। त्यो त निश्चित रूपमा त्यो प्रभावशाली हुन्छ। तपाईँले भने चलचित्रले मान्छेले रोइसकेको कुरा, पढिसकेको कथा, त्यो कथामा पढिसकेको छ अब यसपछि यो घटना हुन्छ भन्ने कुरो टोटल 100% मान्छेलाई थाहा हुँदै पनि मान्छे दृश्यमा गइसकेपछि दृश्यको प्रभावले र त्यसले कतिसम्म रुवाउँदो रहेछ, मान्छेलाई त्यो कतिसम्म सोच्न बाध्य बनाउँदो रहेछ भन्ने कुरो चाहिँ त्यो दृश्यले वर्णन गर्छ। र त्यो चाहिँ यसको यो चलचित्रको सबभन्दा ठुलो शक्ति पनि हो। र यसले मलाई त्यस्तो यो चलचित्र कथा समातेर यो गलत गरेँ भन्ने खालको त मलाई रहेन। अझ इन्ट्रेस्टिङ कुरो सुन्नुहुन्छ, यो कथा मैले जहिले चलचित्र बनाउँछु भनेर सोचेको थिएँ, त्यो बेलामा यो कथा यति चर्चितै थिएन। 12 वर्ष अगाडि मैले यो पढेको थिएँ, मैले त्यतिखेरै निर्णय गरेको थिएँ। 2058 सालमा भनेदेखि 2060 सालमा आएर किताब छापियो। त्यसपछि यो किताब बढ्दै बिक्री हुँदै गयो। 63-64 आएर रेडियो वाचन भइसकेपछि यो बढी पपुलर भयो क्या। भनेदेखि पहिला मैले चलचित्र बनाउँछु भनेर निर्णय गर्दा त यो कथा मैले अर्थात् सीमित मान्छेले मात्रै पढेका थिए। त्यसकारण यो मलाई त्यत्रो चुनौती डर रहन्छ भन्ने कुरो चाहिँ रहेन। तर अब यो कथाले चाहिँ जुन किसिमले मान्छेलाई बाँध्न सक्छ, चलचित्र पनि त्यसले बाँध्न सक्नेछ र त्यो बाँध्न सफल भएका छौँ हामी। अब चाहिँ म समग्र चलचित्रको बारेमा चाहिँ यहाँसँग केन्द्रित हुन चाहन्छु होइन। नेपाली चलचित्रले नेपाली समाजमा कस्तो प्रभाव पारे जस्तो लाग्छ यहाँलाई? अत्यन्तै शक्तिशाली प्रभाव पार्छ। हाम्रो जस्तो निम्न मध्यमवर्गीय परिवारहरू
निम्नवर्गीय परिवारहरू रहेको समाज रहेको हाम्रो समाजमा चलचित्रको एकदमै ठूलो शक्तिशाली सञ्चार माध्यम हो। यद्यपि अहिले मान्छेको हातमा मोबाइल एउटा सामान्य कुरो बनेको छ, तर पनि एउटा सन्देश दिने, मेसेज दिने, समाजलाई एउटा मनोरञ्जन मार्फत प्रभावकारी रूपमा सन्देश दिने माध्यम भनेको र आम रूपमा भनेको वास्तवमा सञ्चार भनेको चाहिँ नेपाली चलचित्र नै हो। अब यद्यपि यसको व्यावसायिक पक्ष आफ्नो ठाउँमा होला, यो व्यावसायिक बन्नुपर्छ, व्यावसायिक रूपमा यदि व्यावसायिक रूप बन्न सको भने मात्रै नेपाली चलचित्रहरू बनिराख्छन्, होइन भने सामाजिक सन्देश दिनको लागि मात्र चलचित्र बन्दैनन्, बनाउन सम्भव नहुने कुरो हो। व्यक्तिगत रूपमाले मान्छेले लगानी गर्दा त्यसबाट व्यावसायिक अपेक्षा राख्नु स्वाभाविक पनि हो, तर चलचित्रले वास्तवमा समाजमा साह्रै ठूलो प्रभाव पार्छ। त्यसलाई राम्ररी प्रस्तुत गर्न सक्यो, सही किसिमको सन्देश दिन सक्यो र त्यसले चाहिँ त्यसका सन्देशहरूले मान्छेको मनमा प्रभाव पार्न सक्यो भनेदेखि एउटा ठूलो क्रान्तिको सम्भावना रहन्छ। मूल गरी मान्छेमा सामाजिक रूपमा रहेका विकृतिहरूको विरुद्ध, गलत कार्यहरूको विरुद्ध र समाज रूपान्तरण र राष्ट्र निर्माण, देश निर्माणको सम्बन्धमा एउटा राम्रो किसिमको सन्देशहरू लगेर व्यावसायिक रूपमा मनोरञ्जन सँगसँगै सन्देशहरू दिन सकियो भने त्यसको प्रभाव त अझै शक्तिशाली हुन्छ। यहाँको भनाइको मतलब कुनै पनि चलचित्रले चाहिँ एउटा दर्शक श्रोतालाई चाहिँ केही सन्देश दियोस्, मनोरञ्जनका साथमा सन्देश दियोस् भन्न चाहिँ दिनै पर्छ। त्यो सामाजिक उत्तरदायित्व पनि हो चलचित्र। हजुर, नेपाली चलचित्रहरूले चाहिँ यो सस्तोमा लोकप्रियता कमाउन र मनोरञ्जनका नाममा अब विभिन्न यस्तो भल्गर ओडहरू चाहिँ प्रयोग गर्ने गरिरहेको छ, होइन? के यो गलत हो या के हो? यसलाई चलचित्रलाई व्यवस्थित कसरी गर्न सकिन्छ त? बिल्कुल गलत हो। सार्वजनिक सञ्चार माध्यममा गलत किसिमका शब्दहरू सामाजिक रूपमा मान्छेले सँगै बसेर दाजुभाइ, दिदीबहिनी, आमा बुवा, बुवा छोरा बसेर सुन्न र बोल्न नहुने, सुन्न नसकिने, हेर्न नसकिने दृश्य र शब्द प्रयोग गर्नु भनेको त्यो गलत हो। र त्यो गलत कार्य केही सुरुमा त्यसले व्यावसायिक, त्यस्ता चलचित्रले व्यावसायिक रूपमा सफल भए जस्तो देखिए पनि ती चाहिँ अन्ततः ती असफलै भएका छन्। त्यसरी त्यो जुन गलत उद्देश्यले, गलत किसिमले चलचित्र निर्माण गरेर व्यावसायिक सफलता हासिल गर्छु भन्ने चलचित्रहरू लगानी उठाउन नसकेर डुबेका पनि छन् र त्यस्ता हामी धेरै दृश्यहरू पनि आफ्नै आँखा अगाडि देखेका छौँ। त्यसकारण त्यो एकदमै गम्भीर कुरा हो। यसमा सबभन्दा ठूलो संवेदनशील राज्य हुनुपर्छ। यो चलचित्र विकास बोर्डले चलचित्र विकासको लागि चाहिँ कतिको सक्रिय भूमिका खेलिरहेको छ त? अब यो चलचित्र विकास बोर्ड भनेको राम्रो अवधारणा बोकिएको तर सही किसिमले त्यसलाई उपयोग नगरिएको संस्था हो। चलचित्र विकासको लागि बनाइएको संस्थालाई, चलचित्र विकासको लागि बनाइएको एउटा बोर्डमा व्यक्तिको विकास गर्ने, राजनीतिक रूपमा हस्तक्षेप गर्ने अनि बजेट छुट्याउने, आफ्ना कार्यकर्ताहरू पाल्ने भर्ती केन्द्रको रूपमा मात्रै बढी चाहिँ यसलाई चाहिँ फोकस गरिएर राखिएको हुनाले समस्या देखिएको छ। नेपाली चलचित्रको लागि चलचित्र विकास बोर्डले गर्नुपर्ने सबभन्दा महत्वपूर्ण बढी काम उसले गर्नुपर्ने हो, तर उसका गतिविधि हेर्दा त्यो देखिँदैन। केही मान्छेहरूलाई पाल्ने र केही मान्छेहरूलाई एउटा राजनीतिक नियुक्ति अथवा एउटा तलब खुवाउने शक्ति केन्द्रको रूपमा मात्रै विकास भएको छ। स्पष्ट नीति बनाएर कहिले पनि त्यो देखिएको छैन र त्यो अब यही परिस्थिति, यस्तै खालको सन्दर्भ रहने हो भनेदेखि त्यो अपेक्षा गर्नु पनि बेकार छ। अब यो नेपाली चलचित्रको वर्तमान र भविष्य चाहिँ कस्तो छ त? वर्तमान त कमजोर छ, एकदम खतमै छ। हप्तै पछि 2-3 चलचित्रहरू व्यावसायिक रूपमा असफल भइरहेका छन्, एकाधदेखि बाहेक। तर अब यसको बारेमा व्यक्तिगत रूपमा कसले के गर्न सक्छ, राज्यले पनि एउटा सही किसिमको कदम चाल्नु पर्न सक्छ र व्यावसायिक रूपमा जो मान्छे यसमा लगानी गर्न आउनुपर्छ त्यो पनि बुझेर आउनुपर्छ। धेरै लगानी गर्ने कर्ताहरू चाहिँ यसलाई व्यावसायिक रूपमा भन्दा नै मनोरञ्जन गर्ने ठाउँको रूपमा, यसो रमाइलो गर्ने ठाउँको रूपमा चाहिँ बढी व्याख्या गरेर आएका छन् र त्यो वास्तवमा उनीहरूले त्यो व्यावसायिक उद्देश्य नराखेको हुनाले पनि उद्देश्य प्राप्त नभएको हुनसक्छ। तर अब यस्ता खालका प्रवृत्तिले चाहिँ नेपाली चलचित्रलाई वर्तमानमा सङ्कट छ, तर भविष्य यस अर्थमा छ कि एउटा फरक किसिमका मान्छेहरूको एटेन्सन, ध्यान आकर्षण चलचित्र झोलाले गरिरहेको छ। त्यस्तै अन्य केही चलचित्रहरू छन् जसले एउटा सम्भावना पनि देखाएको छ। नेपाली चलचित्रमा कहिल्यै हलमा नजाने दर्शकहरू पनि हलमा गइरहनु भएको छ। एउटा नेपाली चलचित्र कहिल्यै नहेर्ने दर्शकहरूले पनि नेपाली चलचित्र हेरिराख्नु भएको छ। एउटा तल्लो वर्गको देखि लिएर माथिल्लो वर्गको नेपालीले पनि नेपाली चलचित्रलाई हलसम्म तानिरहेछ, होइन? त्यसले गर्दा चाहिँ त्यस्तै अन्य चलचित्रहरू पनि थुप्रै चलचित्रहरू बनिरहेका छन्, निर्माणका क्रममा रहेका छन्। यस्ता चलचित्रहरूले चाहिँ निश्चित रूपमा दर्शक पाउनेछन् र भविष्यमा यस्ता खालका चलचित्रहरू बन्ने क्रमले निरन्तरता पायो भने यसको
एउटा सम्भावना चाहिँ रहन्छ नै। नेपाली मौलिक सिनेमा होस् भनेर चाहिँ विश्वमा चिनाउनु पर्यो भनेर ठूलो बहस पनि यहाँ चलिरहेको छैन। नेपाली चलचित्र क्षेत्रमा चाहिँ यो किन कार्यान्वयन भएको छैन त? यहाँ बहस मात्रै चल्छ, यस्ता खालका चलचित्र बन्नुपर्छ, यस्ता चलचित्र बनायो भने विदेशी अन्तर्राष्ट्रिय रूपमा नेपाली चलचित्र चिनाउन सकिन्छ भनेर यस्ता बहसै मात्रै चल्ने क्रम बढी भयो। बहस भन्दा अगाडि बढेर त्यस्ता चलचित्रहरू त्यो अन्तर्राष्ट्रिय स्तरमा पुग्ने खालका चलचित्रहरूलाई कस्तो चलचित्र बन्छन् भन्ने खालको एउटा मापदण्ड निर्धारण गरेर बनौ भनेदेखि चाहिँ अन्तर्राष्ट्रिय चलचित्र बन्छ, कस्तो कथामा बनेर चलचित्र बनौ भने अन्तर्राष्ट्रिय स्तरमा पुग्छ भन्ने खालको बहस कहिल्यै पनि भएन। यहाँ बनाउनु पर्छ भन्ने मात्रै बहस भयो। कम्तीमा त्यो बहस गर्न छोडेर काम गर्न हिँडेदेखि चाहिँ नेपाली चलचित्र मौलिक चलचित्र बनाउने प्रयत्न गरेदेखि चाहिँ अब त्यो बन्ने क्रम चाहिँ सुरु हुन सक्छ। यो नेपाली चलचित्र हैन को व्यावसायिक रूपमा लगातार रूपमा खस्किनुको कारण के हो त? दर्शकहरूको आकर्षण गर्न नसक्नु हो, दर्शकलाई आकर्षित गर्न नसक्नु हो। आजका दर्शकहरू अलि फरक किसिमका भइसकेका छन्। आजका दर्शकहरू एउटा सूचना प्रविधिले सम्पन्न छन्। तपाईँ ग्रामीण क्षेत्रको एउटा सामान्य दर्शक पनि उसको हातमा मोबाइल छ, इन्टरनेट चल्छ। त्यसकारण अब चलचित्र कर्म गर्नेहरूले, नेपाली चलचित्र बनाउनेहरूले ती दर्शकहरूलाई कसरी हलसम्म तान्न सकिन्छ भन्ने सोच्नुपर्छ र यदि त्यति तान्न सकियो भनेदेखि राम्रो हुन्छ। तर अब यो दर्शकहरूलाई चाहिँ तान्न नसक्ने, कतै कुनै चलचित्रले हलसम्म तानिहाले पनि त्यसले बाँधेर राख्न नसक्ने होइन, र बाँधेर राखिहाले पनि त्यसको त्यो दीर्घकालीन दिमागमा प्रभावै हुने, नेपाली मैले चलचित्र हेरेर आएँ, फलाना चलचित्र हेरेर आएँ भन्ने खालको प्रभावै नहुने भएको कारणले गर्दा नि दर्शकलाई हलसम्म नतानिएको। किनभने मान्छे वास्तवमा पैसा तिरेर हेर्न जानुपर्छ भने केही आकर्षण चाहिँ हुनैपर्छ। कुन आकर्षणले तान्न सकिन्छ त्यो कुरो चाहिँ चलचित्र कर्म गर्ने मान्छेहरूले सोच्नुपर्छ। यो प्राय गरेर यो नेपाली चलचित्रमा चाहिँ संगीतलाई प्रयोग गर्दाखेरि यो कथाले मागेको भन्दा पनि अलिक व्यावसायिक भएको छ कि भन्ने जस्तो अब छ होइन। यो पब्लिसिटीको लागि मात्र गीत राखिन्छ कि के छ त? यहाँ प्रश्न पारिदिनुहोस् न। अब यो यस्तो छ, कुनै समयमा गीतले नेपाली चलचित्र चलाउँछ भन्ने थियो, त्यस्तो हो कि जस्तो पनि लाग्छ। त्यो हुन पनि सक्छ, कतिपय ठाउँमा एउटा गीतको त्यति प्रभाव पनि रहेको हुनसक्छ। किनभने धेरै चलचित्रहरू बनेको क्रममा कुनै गीतहरूको कारणले चलचित्र चलेका केही गीतहरू फिल्म चलो भन्ने खालको कुरा पनि सुनिएको पनि हो। तर के भयो भने एउटा फर्मुलाभित्र बसेर चलचित्रहरू निर्माण भयो। अब 4-5वटा गीत राख्ने, 2-3वटा फाइट राख्ने, अनि केही प्रेमका दृश्य राख्ने, केही घृणाका दृश्य राख्ने, अनि केही एक किसिमको चाहिँ डायलग बाजीको दृश्य राख्ने, अनि एउटा क्लाइमेक्स राख्ने, फिल्म बनाउने यो परम्परा थियो। अहिले पनि अब अलिकति हटेको हो कि जस्तो लाग्छ। तर पनि अब गीतलाई चाहिँ कसरी प्रयोग गरियो भने गीतलाई एउटा व्यावसायिक उद्देश्यको कारणले प्रयोग गर्न त गरियो। पहिला चाहिँ के थियो भने अर्को व्यावसायिक उद्देश्य रहनु, त्यतिखेर क्यासेट बिक्री हुन्थ्यो। थुप्रै राम्रो किसिमका गीतहरू बन्न सक्यो भने अडियो क्यासेटहरू, सिडीहरू पनि इभन गीतहरूबाट बिक्री हुन्थ्यो। त्यो व्यावसायिक उद्देश्य रहन्थ्यो, त्यो व्यावसायिक पनि थियो। तर अब अहिलेको सन्दर्भमा आएर चाहिँ अब गीत चलचित्रमा आवश्यक नपर्ने पर्छ। अब त्यसलाई अलिक कलात्मक रूपमा प्रस्तुत गर्नुपर्छ। मान्छे कतिपय हलमा पहिला मैले पनि देख्ने गरेको थिएँ, गीत आएपछि मान्छेहरू हलबाट बाहिर निस्केर अनि यसो चक्लेटहरू खाने गर्थे। किन गीतलाई मान्छेले यो एउटा त्यति इन्जोय गर्दैन थिए होइन। अब त्यस्ता खालको गीत राख्नुको केही अर्थ छैन, त्यसको व्यावसायिक अर्थ पनि रहँदैन होइन। तर गीत आवश्यक नै हो। अब त्यसलाई सही किसिमले र कलात्मक ढङ्गले प्रस्तुत गर्नुपर्छ र त्यसलाई स्वाभाविक रूपमा प्रस्तुत गर्न सकियो भने चाहिँ प्रभावकारी हुन्छ भन्ने हाम्रो सोच हो। अझ मान्छेको मन छुने टाइपको गीत पनि हुनु पर्यो। निश्चित रूपमा गीतको प्रभाव रहन्छ नि, गीतको प्रभाव रहन्छ। मान्छेलाई छोएन भने, मान्छेले मन पराएन के भने गीत त के फिल्म पनि हेर्दैनन्, त्यो हामीले देखिरहेका छौँ। यहाँले थुप्रै म्युजिक भिडियोहरू पनि निर्देशन गरेको छु भन्नुभयो। अहिलेसम्म कतिवटा म्युजिक भिडियोमा चाहिँ निर्देशन गर्नुभएको छ? मैले ठ्याक्कै गनेर त राखेको छैन। मेरो अनुमानमा 600 भन्दा बढी मैले म्युजिक भिडियो निर्माण गरेँ। मैले 2058 सालमा मैले भाका भन्ने कार्यक्रम नेपाल टेलिभिजनबाट प्रसारण गर्दाखेरि म्युजिक भिडियो, लोकगीतको म्युजिक भिडियो थिएन। त्यतिखेर म्युजिक भिडियो एउटा पनि थिएन। मैले अनि नेपाल टेलिभिजनमा गएर खोज्दा पनि उहाँहरूले चाहिँ मलाई त्यो आर्काइभमा राखिएको स्टेजमा गाइएका गीतहरू, झलकमान गन्धर्व, कुमार बस्नेतका गीतहरू दिनुभयो। मलाई त्यो चित्त बुझेन। म्युजिक भिडियो भनेको त्यसमा स्टोरी सहित प्ले हुनुपर्छ भन्ने मेरो सोच हो पनि त्यही। त्यसपछि मैले झलकमान गन्धर्वको म्युजिक भिडियो बनाएँ। उहाँको गीतको आमैले सोध्ला नि खै छोरा भन्ने गीतमा म्युजिक भिडियो बनाएँ। त्यस्तै गरेर यो दाजुको मिरिमिरी आँखा भन्ने हाम्रो प्रवीण गुरुङ, स्वर्गीय प्रवीण गुरुङको गीतलाई म्युजिक भिडियो बनाएँ। लगायतका राम थापा, कुमार बस्नेत, लालबहादुर खाती, लोकबहादुर छेत्री, ज्ञानु राणा, नारायण गोपालका
गीतहरू मैले बुद्धि कृष्ण लामिछाने लगायतका गीतहरू मैले थुप्रै गीतहरू म्युजिक भिडियो बनाएँ। त्यति धेरै गराउनुभयो, 600 जति गराएँ भन्नुभयो होइन, त्यति मध्येको अब सबैभन्दा चर्चित जुन दर्शकहरूले धेरै मन पराउनु भएको चाहिँ तपाईँको कुन थियो त्यो? यो दाजुको मिरिमिरी आँखा भन्ने गीत नै हो मेरो दोस्रो म्युजिक भिडियो र आमैले सोध्लिन् खोइ छोरा भन्ने नै गीत हो। अब त्यो चाहिँ एउटा मलाई आफूलाई मनपर्ने र दर्शकहरूले धेरै मन पराउनु भएको र राम्रो म्युजिक भिडियो बनेको कारण मेरो पहिलो म्युजिक भिडियो र पहिलो र दोस्रो म्युजिक भिडियो नै मलाई चाहिँ सबभन्दा बढी मनपर्छ। त्यो खासमा सन्देश कस्तो टाइपको दिन खोजेको? अब एउटा वियोगान्त लभ स्टोरी जस्तो छ यो दाजुको मिरिमिरी आँखा भन्ने, तर त्यसको प्रस्तुति, त्यसका शब्दहरू, त्यसको गायनहरू, त्यसको मेलोडीहरू यति मिठो छ कि त्यसलाई छोयो र म्युजिक भिडियो पनि त्यसैको कारणले राम्रो बन्न पुग्यो। तर अब आमैले सोल्लिन् भन्ने त एउटा चर्चित गीत भयो। पहिला लडाईँमा जान्थे पहिलाका लाउरेहरू, लडाईँमा मर्थे, थाहा हुँदैन थियो चिठी आउँछन् कि आउँदैन थियो, कहिले नआइसकेपछि पछाडि एउटा गाइने ल्याएर एउटा लाउरे मर्दा त्यो घरमा कसलाई के प्रभाव पर्यो त भन्ने खालको मेसेज दिने खालको गीत थियो, अत्यन्त शक्तिशाली। आज पनि त्यो यस अर्थमा सान्दर्भिक छ कि आज पनि हाम्रा थुप्रै दाजुभाइहरू अरब र खाडी मुलुकहरू, त्यस्तै कहिले जापान र कोरिया भनेर चाहिँ आज पनि लाउरे जीवन बाँचिरहनु भएको छ। उहाँहरू त्यतिखेर सञ्चार माध्यम हुँदैन थियो भन्न सक्नुहुन्न थियो, अहिले उहाँहरू सञ्चार माध्यम छ। जुन पीडा आफ्नो पीडा छ, आफूले भोगेको पीडा छ, त्यो बाबुआमालाई भन्न सक्नुहुन्न, किनभने बाबुआमा दुखी होला भनेर त्यो आफैले खुम्चेर त्यो कुरो राख्नुहुन्छ। उहाँहरूले राम्रो मात्रै खबर सुनाउनुहुन्छ, तर गाइनेले उहाँहरूको पीडा भनि नै रहन्छ र त्यो सन्दर्भ पनि आज पनि उत्तिकै सान्दर्भिक छ भन्ने मलाई अनुभूत हुन्छ। अब चाहिँ म तपाईँको यो सङ्घर्षमा केन्द्रित हुन चाहन्छु। तपाईँ त्यो सुरुको स्टेज, इनिसियल स्टेज होइन, जब यो चलचित्र क्षेत्रमा, अब यो म्युजिक भिडियो क्षेत्रमा प्रवेश गर्नुभयो होइन, त्यो स्टेजदेखि आजको यो स्टेजसम्म आउँदाखेरि चाहिँ कति सङ्घर्ष गर्नु पर्यो यहाँले? म सङ्घर्ष भन्दिनँ यसलाई, म जीवन भन्छु। जीवन हो, किनभने हामीले जीवन बाँच्ने क्रममा विभिन्न कार्य गर्छौँ। हाम्रो जस्तो जीवन हामी योजनामा हिँड्छौँ, न हामीले योजना गरे अनुसारको हुन्छ, न योजना अनुसार काम गर्ने हामीसँग क्षमता छ, न त्यो किसिमको सिस्टम छ। हामीले रेन्डमली नै काम गर्दै गयौँ, जीवन बाँच्ने क्रममै गयौँ। जीवन बाँच्ने क्रममा जाँदाखेरि राम्रो काम गर्नुपर्छ। राम्रो काम गर्न सकियो भनेदेखि त्यसको सन्देश ठुलो हुन्छ, त्यो सन्देशलाई ठुलो बनाउन सकियो भने त्यसको प्रभाव राम्रो हुन्छ भन्ने सोच गर्यो। त्यस्तै गरी विशेष गरी लोक संस्कृति, सञ्चार र चलचित्र निर्माणसम्मको कर्ममा आइपुग्यो। तर एउटै कुरो सधैँ मैले चाहिँ के सोचिरहेँ भनेदेखि हामीले जीवन बाँच्नुपर्छ, बाँच्ने क्रममा कम्तीमा बेलुका भेटेको खानेकुरा खान सकियोस्, खाएको कुरा पचाइयोस्, ओछ्यान भेटिएको ओछ्यानमा निन्द्रा लागोस्, त्यो किसिमको व्यवहार गरौँ भनेर सोचमा जीवनमा हिँड्यो। र त्यो हिँड्ने क्रममा आज यो कार्यसम्म आइएको छ। अझ धेरै कुराहरू गर्नु छ भन्ने कुरा पनि अझै अनुभूत छ। यो एउटा जीवनको बाटो रह्यो, जीवनको हिँडाइ रह्यो। सङ्घर्ष भन्दा पनि म त्यो भन्न चाहन्छु। तपाईँ यो पोस्टमा रहिरहँदा होइन कतिको सहजता र असहजताको महसुस गर्नुभएको छ त? म एउटा सामान्य नागरिक हुँ, सामान्य किसिमले काम गर्ने मान्छे हुँ, आम मान्छे जस्तै हुँ। एउटा निर्देशक भनेको मेरो काम थियो, त्यो एउटा मेरो आफ्नो कामलाई अत्यन्त इमान्दार रूपमा रहेँ। म चलचित्र निर्देशक हुँ भन्ने खालको अहम भन्दा पनि एउटा सामान्य नागरिककै रूपमा काम गरेको छु, इमान्दार भएर आफ्नो कामलाई पूरा गरेको छु र मैले त्यसमा त्यो मेरो आफ्नो कर्ममा मैले आनन्द नै दिइरहेको छु। र यहाँसम्म आउनुको होइन मुख्य भूमिका चाहिँ कसको छ जस्तो लाग्छ? अब तपाईँ यो सफल हुनुको श्रेय चाहिँ कसलाई दिनु? होइन, मलाई साथ दिने सबै साथीहरूको श्रेय जान्छ यसमा। साथीहरूलाई दिनु? म सबै साथीहरू, मेरो बुवा आमादेखि लिएर, मलाई जन्म दिने बुवा आमादेखि लिएर म आजसम्म आउँदा मलाई साथ दिनुहुने सम्पूर्णलाई यो श्रेय जान्छ। वास्तवमा जीवनलाई यहाँले कसरी परिभाषित गर्नुहुन्छ? जीवन विभिन्न किसिमले परिभाषित गर्न सकिन्छ, जीवनलाई विभिन्न किसिमले बुझ्न सक्छ। जीवन के हो भनेर हुन्छ होइन। अब हामी जस्ता मान्छेले जीवनको परिभाषा के दिन सकिन्छ र तर पनि एउटा अनुभूत चाहिँ के हो भने, मैले अघि नै पनि भनेको छु, जे जिन्दगी हामी बाँचिरहेछौँ, जुन कर्म हामीले गरिरहेका छौँ, त्यो कर्म इमान्दार रूपमा गर्न सक्यौँ। एउटा मान्छेलाई गर्नुपर्ने व्यवहार गरौँ, सधैँ सत्कर्म गरौँ, आफ्नो कारणले अरूलाई पीडा नदिउँ। अब यसरी पीडा नदिकन सकिन्छ भने अर्काको जीवन बाँच्नलाई सहज बनाऊ, सधैँ सकारात्मक सोचौँ। यसरी सोच्न सक्यो भने यही नै जीवन हो र यसरी नै हिँड्न सक्यो भने जीवनको अर्थ पनि रहन्छ भन्ने मेरो बुझाइ हो। हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ होइन। अन्त्यमा चाहिँ तपाईँले हाम्रा आम श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त कार्यक्रमको माध्यमबाट? तपाईँ जुन ठाउँमा रहनुभएको छ, जसरी रहनुभएको छ, त्यसमा गर्व गर्नुहोस्। हामी नेपाली हौँ, नेपाली हुनु भनेको बहुत गर्वको कुरो हो। यसमा गर्व गरौँ। कुन ठाउँ, कुन स्थान,
कुन उसमा हुनुहुन्छ, कुन ध्रुव, कुन उसमा दूरीमा हुनुहुन्छ भन्ने कुरो रहँदैन। तपाईँ नेपाली हुनुहुन्छ, नेपाली रूपमा गर्व गर्नुहोस् र नेपाली रूपमा बाँच्न सक्यौं र आफूले बसेको ठाउँलाई गर्व गर्न सकियो भने धेरै अर्थ राख्छ। धेरै पैसा कमाउने अनि सुख पाउने नाममा हामी दुखी नहौं, परदेश नजाउँ, नेपालमै कर्म गरौं भन्न चाहन्छु म। अन्त्यमा आफ्नो कार्य व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोमा आएर आफ्ना महत्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। साथै यहाँको कार्यमा सफलता मिलिरहोस्, यहाँलाई शुभकामना पनि। यहाँले पनि हामीलाई अत्यन्त महत्वपूर्ण समय दिनुभयो र यहाँलाई धेरै धेरै धन्यवाद प्रतीक्षाजी। हस्, धन्यवाद। आदरणीय श्रोता, आजको कार्यक्रममा झोला चलचित्रका निर्देशक यादव कुमार भट्टराईसँग कुराकानी गर्यौं र आगामी हप्ता पनि यस्तै व्यक्तिहरूलाई निम्ताउने नै छौं। तपाईलाई यो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ radiomirmirenews@gmail.com। साथै पत्राचार गर्न चाहनुहुन्छ भने हाम्रो पत्राचार ठेगाना रहेको छ रेडियो मिरमिरे 89.4 मेगाहर्ज, अनामनगर, काठमाडौँ, पोस्ट बक्स नम्बर 26165। र जाँदा जाँदै यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ श्रोता तथा प्राविधिक कक्षबाट सहयोग गर्नुहुने प्राविधिक मित्र मदन कार्कीलाई विशेष धन्यवाद दिँदै म प्रतीक्षा आचार्य बिदा हुन्छु। नमस्कार।